म पनि मन्त्री छु, सुझाव दिएकै छु, ढिलो चाँडो उच्च तहका नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ र कसरी छाडिन्छ? सिधा कुरा छ, रूपान्तरण त यहाँबाट होला नि त, रूपान्तरण त यसबाट गर्ने होला नि त, विषयबाट गर्ने होला नि त रूपान्तरण, सिद्धान्तबाट गर्ने होला नि त रूपान्तरण, इस्युबाट गर्ने होला नि त रूपान्तरण। रूपान्तरण व्यक्तिको अनुहार हेरेर गर्ने होइन, व्यक्तिको अनुहार परिवर्तनबाट खोज्ने होइन, कि रूपान्तरण सिद्धान्तबाट, विचारबाट, व्यवहारबाट, कर्मबाट हामीले रूपान्तरण खोज्ने हो। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारका ठुल्ठुला काण्डहरूको फाइल खोल्दै खोल्दै जाने, खोल्दै खोल्दै जाने हो। प्रधानमन्त्रीसँग एउटा मन्त्रीको हैसियतले बसेर भनेको छु, प्रधानमन्त्रीजी अघि बढ्नुहोस्, एउटा पछि अर्को फाइल खोल्दै जाने, खोल्दै खोल्दै जाने, जो जो पढ्छन् पढ्छन्, काङ्ग्रेस, एमाले, माओवादी को पढ्छन् मलाई थाहा छैन, तर एकपछि अर्को गरेर फाइल खोल्ने हो, ठोक्दै जाने हो, भ्रष्टाचारलाई कानुनको कटघरामा उभ्याउने नै हो भनेर कुरा भएको छ। त्यस कारणले गर्दाखेरि म हिजो जो जे थिएँ आज मन्त्री हुँदैन त्यही छु। साथीहरूले भन्नुहोला कतै यो ढलपल गर्यो कि, कतै यसले यो चाहिने त फेरि मन्त्री भएपछि त डराउन थाल्यो कि? होइन, हुँदै होइन, म जहाँ छु त्यहीँ छु। मन्त्री पद छाड्नु पऱ्यो छाडौँला, तर आफ्नो निष्ठा छाडिन्न, आफ्नो सिद्धान्त छाडिन्न, आफ्नो विचार छाडिन्न। विचार, निष्ठा र सिद्धान्त मन्त्री पदभन्दा कता हो कता माथि हो। मैले बुझेको छु, बिपीको अनुयायी हुँ म, बिपीको। त्यस कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु कि आज यही यात्रामा, यही यात्रालाई, यही पदचापलाई अगाडि बढाउन आवश्यक छ। हरेक नेता कार्यकर्ताले न्यायचित व्यवस्थापन गर्नु आवश्यक छ। आज न्यायचित व्यवस्थापन गर्ने कुरा उठ्छ, नेभिसँग चार तरुण दल बन्यो, 400 जनाको, 400 जनाको तरुण दल बन्दै गर्दाखेरि पनि हामी माथि प्रश्न उठ्यो के न्यायचित व्यवस्थापन गर्न सक्यो कि सकेन, हामीलाई पनि त प्रश्न उठ्यो होला नि त। खालि पार्टी सभापतिलाई मात्रै प्रश्न उठ्यो कि मिस्टर गुरुङलाई पनि प्रश्न उठ्यो? यहाँनिर छ नि त, 400 जनाको तरुण दल बनाउँदाखेरि पनि हामीले न्यायचित गर्न सक्यौँ कि सकेनौँ, हामीप्रति पनि प्रश्न उठेको छ। खालि सभापतिप्रति मात्र होइन, उपसभापतिप्रति पनि प्रश्न छ। 52 सदस्यीय महिला सङ्घ 52 सदस्यीय बनाउँदै गर्दाखेरि पनि न्यायचित ढङ्गले हामीले गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा हामीप्रति पनि प्रश्न उत्तिकै उठेको छ। उता मात्र होइन, यता पनि प्रश्न उठेको छ। त्यस्तै गरेर नेपाल विद्यार्थी सङ्घ गठन हुने क्रममा छ, त्यसमा पनि हामीले न्यायचित व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ भनेर फेरि एकदमै नियालेर नजिकबाट हामीलाई हेरिरहेका छन्। भोलिका दिनमा अरू धेरै भातृ संस्था सङ्गठनहरू, धेरै शुभेच्छुक सङ्गठनहरू, विभागहरू गठन हुँदैछन्, त्यसमा हामीले न्यायचित ढङ्गबाट परिणत गराउन सक्छौँ कि सक्दैनौँ प्रश्न यो हो। त्यसैले भाषणले मात्र केही हुँदैन, हामीले पनि प्रतिनिधि छनौट गर्दाखेरि, हामीले पनि नेताहरूको छनौट गर्दाखेरि, हामीले पनि तरुण दल बनाउँदै गर्दाखेरि, हामीले पनि महिला सङ्घ बनाउँदै गर्दाखेरि, हामीले पनि नेपाल विद्यार्थी सङ्घ बनाउँदै गर्दाखेरि, वा अरू भातृ र शुभेच्छुक सङ्गठनहरू बनाउँदै गर्दा, वा बन्दै गरेको विभागहरू गठन गर्दै गर्दा, हामीले सही ढङ्गबाट न्यायचित व्यवस्थापन गरेर अगाडि बढाएको हामीले पनि देखाउन सकेनौँ भने अनि फरक के हुन्छ? फरक के? भाषणले मात्रै फरक परेर हुँदैन, व्यवहारमा फरक देखिनु पर्यो, हाम्रो व्यवहारमा फरक देखिनु आवश्यक छ। त्यस कारणले गर्दाखेरि बरु समय लिएर छलफल गरौँ, छलफल गरेर अघि बढौँ, राम्रोसँग छलफल गर्ने नै हो, छलफल गरेर अघि बढ्ने नै हो। आज महिला सङ्गठन गर्दै गर्दाखेरि धेरै दिदीबहिनीले मसँग प्रश्न गरिरहेका छन्, तपाईँ उपसभापति हो, हामीलाई न्याय भयो कि भएन दाई भन्दैछन्, मैले के भन्ने प्रश्न यहाँनिर पनि छ। त्यस कारणले गर्दा न्यायचित व्यवस्थापन पनि हामीले मैले महाधिवेशन सम्पन्न हुँदै गर्दा भनेको थिएँ, सम्पन्न हुनु अगाडि पनि धेरै टेलिभिजनमा भनेको थिएँ, शेखर कोइराला सभापति भएपछि
हामी न्यायचित व्यवस्थापन गरेर अघि बढ्छौँ भनेको थिएँ र आज हामीले त्यो न्यायचित व्यवस्थापनको प्रश्न बढी मप्रति उठिरहेको छ। त्यस कारणले गर्दाखेरि साथीहरूलाई न्यायचित व्यवस्थापन गर्नुपर्दछ। न्यायको सिद्धान्त हामीले लागू गर्न आवश्यक छ। हामीले नै सिद्धान्त न्यायको सिद्धान्त लागू गर्न नसक्ने हो भने अरूलाई मात्रै प्रश्न गर्ने अधिकार हामीसँग राख्दैनौँ, हामीले राख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु, म त्यस्तो मान्छे होइन कि आफ्नो घर जलाएर खरानीको व्यापार गर्न हिँड्ने मान्छे म होइन, म बिपीको अनुयायी हुँ। त्यसैले पनि बिपीले भन्नुभएको थियो कि राजासँग मेरो घाँटी जोडिएको छ, मेलमिलापको नीति लिएर आउँदै गर्दाखेरि देशै नरहे कहाँ गएर राजनीति गर्ने, यस अर्थमा उहाँले भन्नुभएको थियो राजासँग मेरो घाँटी जोडिएको छ। त्यस कारणले गर्दाखेरि फेरि म भन्छु, काङ्ग्रेसै नरहे शेखर कोइराला 15 के को सभापति बन्ने, धनराज गुरुङले कसलाई सहयोग गर्ने। त्यस कारणले पहिला काङ्ग्रेस राम्रो बनाउनु पर्यो, ठुलो बनाउनु पर्यो। ठुलो काङ्ग्रेस, राम्रो काङ्ग्रेस, विचारसहितको काङ्ग्रेस, निष्ठाको काङ्ग्रेस, त्यो काङ्ग्रेस बनाउने यात्रामा अघि बढ्ने हो। त्यो यात्रामा हाम्रो नेतृत्व शेखर कोइरालाले लिने नै हो। यो कुरो त प्रश्न हुनु पर्यो नि त आजको दिनमा। त्यस कारणले गर्दा त्यो ढङ्गबाट अगाडि बढ्यो भने मात्रै काङ्ग्रेस घर बलियो, सबल काङ्ग्रेस, सशक्त काङ्ग्रेस, काङ्ग्रेसको घर बलियो बनाउने हो। काङ्ग्रेसको घर जलाएर खरानीको टिका लाएर त्यही खरानीको व्यापार गर्ने यात्रामा धनराज गुरुङ कहिल्यै पनि हुँदैन। यो कुरो प्रश्न भन्नुपर्छ मैले। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसलाई होचो बनाउने, काङ्ग्रेसलाई नै तलब पर्ने गरेर सार्वजनिक रूपमा कसैले पनि कोही कतैबाट पनि भाषण गर्ने, मन्तव्य दिने, अभिव्यक्ति दिने कुराहरूसँग म सहमत हुन सक्दिनँ। सार्वजनिक भाषणहरूमा, मन्तव्यहरूमा, अभिव्यक्तिहरूमा जहिले पनि काङ्ग्रेसलाई केन्द्रमा राखेर, देश र जनतालाई केन्द्रमा राखेर हाम्रा अभिव्यक्तिहरू आउनै पर्छ। भित्र त लडौँला नि त, कोठाभित्र त गरौँला नि त, गरेकै छौँ, गर्दै गरेन भन्ने पनि होइन, गरिरहेका छौँ, कति सकिन्छ कति सकिन्न कुरो यही त हो नि त। त्यस कारणले गर्दाखेरि हाम्रो यात्रा अहिले कति सकियो सकिएन त्यो आफ्नो ठाउँमा राख्नुहोस्। 15 महाधिवेशन टार्गेट गरेर अघि बढौँ, त्यहाँबाट न्यायचित व्यवस्था, अहिल्यै भनेको छु एउटा शर्त, न्यायचित व्यवस्थापन। 15 महाधिवेशनबाट पछि पनि फेरि हामीले पनि न्यायचित व्यवस्थापन गर्न सकेनौँ भने हामी पनि त उस्तै भइहाल्यौँ नि फेरि। त्यस कारणले उस्तै बन्नका लागि होइन, परिवर्तन गर्नका लागि पहिला आफू परिवर्तन भन्ने कारण त्यही हो। मैले त्यसो भए यति कुरा निवेदन गरेँ।